नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 28 गते बिहिबार बिहानको 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्म देशनामा उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त सदा झैं देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा आज को यस धर्म देशनामा पनि म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्म देशनाको क्रममा आज हाम्रो 507 भाग र आजको देशनाको विषयवस्तु रहेको छ बोधिसत्व धर्मताको विषय। बोधिसत्वहरूको धर्मता भनेको के हो र यो कस्तो धर्मतालाई बोधिसत्व धर्मता भनेर भनिन्छ, यो धर्मता बोधिसत्वहरूले कुन अवस्थामा यो सम्पादन गर्छ आदि इत्यादि विषयहरूमा जान्ने बुझ्ने र मिलिन्द राजाले यही बोधिसत्व धर्मताको विषयमा नागसेन भन्ते सामुन्ने प्रश्न उठाउनु भएको थियो र नागसेन भन्तेले पनि बोधिसत्व धर्मताको विषयमा मिलिन्द राजामा भएका दुविधा संशय सबैलाई हटाएर मिलिन्द राजालाई सन्तुष्ट पार्नु भएको थियो। त उपासक उपासिकाहरू, अब तपाईहरुलाई यो विषयमा देशना गर्ने क्रममा बोधिसत्व भनेको के हो र बोधिसत्वको धर्मता यानी कि धर्मता भनेको स्वभाव धर्म विषयमा अलिकति जानकारी दिएर मात्रै तपाईहरुले देशना गर्नु पर्ला। अब सत्व भनेको चाहिँ प्राणी हो र बोधि भनेको चाहिँ जागृत भएको, जागृत हुने, यतिसम्म जागृत हुने कि अब लोभ द्वेष मोहबाट जागृत भएर उठ्ने। हामी त लोभ द्वेष मोहमै डुबिरहेका छौं हैन। त्यसैले जागृत भनेको चाहिँ लोभ द्वेष मोहबाट उठ्ने हो, यो क्लेश रूपी अन्धकारबाट उठ्ने हो, यसलाई बोध हुने भनिन्छ। त्यसरी बोध हुने व्यक्ति जो भविष्यमा बुद्ध बन्ने व्यक्ति यानी कि बोधि ज्ञान लाभ गर्ने व्यक्ति, त्यस्ता सत्वहरूलाई बोधिसत्व भनेर भनिन्छ। अब यसो भन्दै गर्दाखेरि सिद्धार्थ कुमार लुम्बिनी बगैँचामा जन्मिनु भयो हैन, र त्यही जन्ममा वस्पल भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्नुभयो र त्यो बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त त्यति सजिलै उहाँले त्यो ज्ञान लाभ गर्नु भएको होइन। त हामीलाई लाग्न सक्छ सिद्धार्थ कुमारले 6 वर्षसम्म दुष्करचर्या गरेर अन्तत बुद्धत्व ज्ञान लाभ गर्नुभयो होला भन्ने जस्तो तपाईलाई लाग्न सक्छ। एउटा जुनीको विषयलाई हेरियो भने देखिने त्यस्तै हो। तर याद गर्नुहोस् उपासक उपासिकाहरू, एउटा बुद्धले यो संसारमा बुद्ध प्रादुर्भाव हुनको निमित्त उसले बोधिसत्वको रूपमा बोधिचर्या गरेर आएको हुन्छ।
त्यो कति समय लाग्दो रहेछ त भन्दाखेरि प्रज्ञाधिक बुद्धत्व ज्ञान लाभ गर्ने व्यक्तिहरूले 4 असङ्ख्य 1 लाख कल्पसम्म यो संसारमा जन्म लिएर ज्ञानहरू बतुल्दै बतुल्दै पारमिता गुणधरलाई सम्पादन गर्दै गर्दै त्याग तपस्या हैन पञ्चमहापरित्याग भनिन्छ उपासक उपासिकाहरू। तपाईँ त्यो पञ्चमहापरित्यागको कुरा सुनायो भने त तपाईँको रौनै ठाडो ठाडो हुन्छ। त्यस्तो त्याग गर्न सक्ने हामीले त त्यो मुखले भन्न पनि सक्दैन, त्यो त बोधिसत्वले त गरेर देखाइसक्यो। हामीले मुखले भन्ने त के हो, मनमा सोच्न पनि सक्दैन त्यस्तो कुराहरू। पञ्चमहापरित्याग भनेको त्यस्तो भयङ्कर त्याग हो। तपाईँले छोराछोरीसम्म त्याग गर्नुपर्ने, दान गर्नुपर्ने अरूलाई। ल मेरो छोराछोरी दान भयो, के को लागि? सर्वज्ञताको लागि। जुन सर्वज्ञ ज्ञानपछि सारा सत्व प्राणीलाई उपकार गर्न सकिन्छ, त्रिलोकलाई उपकार गर्न सकिन्छ। त्यस्तोको लागि त्याग गर्न सक्ने सामर्थ्य सानोतिनो होइन कि। त बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त हामीले यसो हेर्दाखेरि एउटै जुनीको कुरा गर्दाखेरि चाहिँ सिद्धार्थ कुमारले 60 वर्ष बोधी दुष्कर्चर्या गरेर बोधी ज्ञान लाभ गर्नुभयो भन्ने जस्तो हामीलाई लाग्न सक्ला। तर त्यसको पछाडि 4 असङ्ख्य 1 लाख कल्पसम्मको पारमिता गुण धर्म पनि पछि पछि आएको छ। बुद्धत्व ज्ञान लाभ गर्न त्यति सजिलो छैन हैन। यो साधारण हृदय भएको व्यक्तिहरूले यो गर्ने कुरै होइन, यो मुखले भन्ने कुरा होइन। यो हैन, बुद्ध भन्न सबैलाई रहर लाग्ला। तपाईलाई थाहा छैन, तपाईँ शङ्कास्यमा भगवान बुद्ध चाहिँ ताओतिङ्स डेभलपबाट झर्नु हुँदाखेरि कसले बुद्ध हुने इच्छा गरेन र? सबैले इच्छा गरे। त सबै हुन सक्छ? बुद्धको त्यस्तो एउटा प्रभाव देखेर चाहिँ बुद्ध हुन पाए हुन्थ्यो भनेर कामना नगर्ने कोही पनि थिएन रे। ल तर बुद्धहरू त त्यस्ता व्यक्ति हुन्छन् जसले पारमिता गुणधर्म सम्पादन गरेर स्वयं बुद्धले त्यसरी चाहिँ भविष्यवाणी गरेको बुद्धहरू हुनुपर्छ। जसरी गौतम बुद्धलाई दीपङ्कर तथागतले नै भविष्यवाणी गरेका, अहिले अब 10 जना बुद्धहरू त भविष्यवाणी भइसक्यो। गौतम बुद्धको जीवनकालमा भएका तपाईँलाई थाहा छैन, नालागिरी हात्ती, पारिलेकीय जङ्गलमा चाहिँ सेवा गर्ने हात्ती, तिनीहरू सबै पछि गएर बुद्ध बन्ने हो। त भगवान बुद्धलाई त्यो फुक्ने कुकुर छ नि, टोडिय ब्राह्मण, त्यो पनि भविष्यमा बुद्धै बन्छ। त्यो दिए ब्राह्मण त्यस्तो हैन। विभिन्न मानवकहरू छन् भगवान बुद्धको विरुद्धमा लाग्नेहरू पनि आखिरमा अन्ततः भगवान बुद्धको शरणमा आउँछन्, उनीहरूले ज्ञान बुझ्छ, पछि त भविष्यमा बुद्ध बन्नेहरू तिनीहरू। भगवान बुद्धको जीवनमा नै त भगवान बुद्धले 10 जना त्यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिहरू चाहिँ भविष्यमा यो चाहिँ अजित स्तवीर भनेर भगवान बुद्धकै शिष्य भिक्षु अजित स्तवीर, यही भद्रकल्पमा मैत्रेय बुद्ध भनेर जन्म लिने त भगवान बुद्धको पालामा तपाईँको अजित स्तवीर भएर भिक्षु भएर बसिरहेको। के थाहा, हामी पनि पछि बुद्धै बन्छ कि? पारमिता गुण धर्म सम्पादन गरेर हैन। त्यो भनेर हुने होइन, त्यो त पारमिता गुण धर्मले त्यो प्राप्त हुने चिजहरू हो। तपाईलाई मैले चाहिँ यो मैत्रेय बुद्धको विषयमा, यो 10 बोधिसत्वको विषयमा धर्म देशना गर्दाखेरि अजित स्तवीर गएन र? तपाईहरुलाई केमा त धर्म देशना गरेन मैले? सबै गरिसके, अझै बाँकीहरू पनि गर्दैछु हैन। अजित स्तवीर भनेको भगवान बुद्धकै पालाको एउटा भिक्षुको नाम हो। त्यो भिक्षु हो, भगवान बुद्धको चिवर लगाउन पाउने त्यो भिक्षु। भविष्यमा त मैत्रेय बुद्ध पो बन्ने रहेछ त त्यो। हैन, त्यसैले अहिले त बोधिसत्व त तपाईको तुसित देवलोकमा छ अहिले। पछि यो संसारमा समय काल परिस्थिति मिलेपछि यो संसारमा
जन्म लिनको निमित्त अहिले तयारी अवस्थामा हुनुहुन्छ। तुसित देवलोकमा यो बोधिसत्वहरू रहने देवलोक हो। तपाईले पुण्य गर्नुहोस्, धर्म गर्नुहोस्, तुसित देवलोकमा जानुहोस्, मैत्रेय बोधिसत्वलाई भेट्नुहोस्। तपाईको जाने समय भएन र भनेर भन्नुहोस्। अब अझै त देवपुत्रको रूपमा जन्म लिनु भइरहेछ हैन। उहाँ बोधिसत्वहरूको एउटा धर्मता हुन्छ, यानि स्वभाव धर्महरू हुन्छ। यो स्वभाव धर्म भनेको के हो त उहाँहरूको भन्दाखेरि तुसित देवलोकमा जन्म लिँदाखेरि यो धरतीलाई अवलोकन गरेर बस्नुहुन्छ के उहाँहरू चाहिँ। म यो धरतीमा कहिले जाने, कुन समयमा जाने, कहाँ जाने, कसको गर्भमा बस्ने, कति समयसम्म बस्ने आदि इत्यादि सबै चीजहरूको चाहिँ हुन त यो निदान कथामा चाहिँ पञ्च महाअवलोकन भनेर व्याख्या गरिएको छ है। तर यो मिलिन्द प्रश्नमा चाहिँ पञ्च होइन अष्ट महाअवलोकन भनेर उल्लेखित छ। हुन त पञ्च महाअवलोकनमै त्यो सबै समावेश त हुन्छ, तर मिलिन्द प्रश्नमा अझै अर्को व्याख्या गरिएको छ। व्याख्या गरिएको भन्दाखेरि पनि प्रश्न सोधिएको छ। त तपाईको बोधिसत्वहरूको धर्मता भनेको अब कस्तो रह्यो त भन्दाखेरि बुद्ध हुनको निमित्त बोधिसत्वहरूले यस धरतीमा जुन महाअवलोकनहरू गरिन्छ त्यसलाई नै धर्मता, बोधिसत्वहरूको स्वभाव धर्मता भनेर भनिन्छ। भनेपछि बोधिसत्वले हेर्ने रहेछ यो पृथ्वीमा कहिले जाउँ म भनेर बसिरहेको हुन्छ। किन त भन्दाखेरि पारमिता सबै पुरा गरेर आइसकेको हुन्छ कि हैन। यसै विषयमा चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न सोध्नु भएको। के भनेर सोध्नु भयो? भन्ते नागसेन धर्मका कुरा बताउँदै देशना गर्नु हुँदै भगवान बुद्धले बोधिसत्वहरूको धर्मताको विषयमा पनि भन्नुभएको छ हैन। यो भगवान बुद्धले नै भन्नुभएको। फेरि हामी त माध्यम मात्रै हो, तपाईलाई देश नगर्ने हामी त भिक्षुहरू माध्यम मात्रै हो। यो सबै कुरा त भगवान बुद्धकै कुरा हो। त जे भन्दैछु त्यो भगवान बुद्धकै शब्दहरू हुन्। यति कुरा त तपाईले याद गर्नुपर्छ। त भगवान बुद्धले बोधिसत्वहरूको धर्मताको विषयमा भन्नुभएको छ रे। भगवान बुद्धहरूका आमा बुबा जो बन्नुहुन्छ उनीहरू पहिल्यै नै निश्चित भइसकेको हुन्छ। कसले भन्नुभएको? भगवान बुद्धले। बोधिसत्वका आमा बुवाहरू पनि निश्चित भइसकेको हुन्छ। बोधिसत्वले बुद्धत्व ज्ञान लाभ गर्ने बोधि वृक्षको पनि निश्चित भइसकेको हुन्छ हैन। र भगवान बुद्धका अग्र श्रावकहरू को हुने हो त्यो पनि निश्चित भइसकेको हुन्छ। र भगवान बुद्धलाई चाहिँ निजी उपस्थापकको रूपमा सेवा गर्ने उपस्थापक पनि पहिल्यै नै त्यो चाहिँ के भइसकेको हुन्छ? निश्चित भइसकेको हुन्छ। भनाइको मतलब के हो त भन्दाखेरि भगवान बुद्धहरूका सबै चीजहरू पहिले नै निश्चित भइसकेको हुन्छ के। तपाईको कुन लोकमा जन्मिन्छ? मनुष्य लोकमा। कहाँ जन्मिन्छ? कुन द्वीपमा जन्मिन्छ? जम्बू द्वीपमा। कुन कुलमा जन्मिन्छ? त्यो ब्राह्मण र क्षत्रिय कुलमा हैन। र उहाँ भगवान बुद्ध जन्मनु हुने आमा बुवाहरू पनि निश्चित भइसकेको हुन्छ। बोधि ज्ञान लाभ गर्ने वृक्ष पनि निश्चित हुनसक्यो। अग्र श्रावकहरू भनेको चाहिँ तपाईको दायाँ बायाँ हात हुने जस्तै तपाईको भगवान बुद्धको अग्र श्रावकहरू मध्येमा सारीपुत्र भन्थे, मौदगल्यान भन्थे, पहिलादेखि निश्चित थियो। त्यही जन्ममा आएर मात्र निश्चित हुन आएको होइन। र आमा बुबा पनि निश्चित भइसकेको छ हैन। यसरी उपस्थापक सेवा गर्ने कसले? भगवान बुद्धलाई।
त्यो सारा निजी उपस्थापक भनेको तपाईको पर्सनल सेक्रेटरी भने जस्तो आफ्नो व्यक्तिगत सम्पूर्ण सेवा सत्कारदेखि लिएर चाजो बाजो मिलाउने सारा चीज लेखाजोखा गर्ने एउटा चाहिँ उपस्थापक हुन्छ, त्यो पनि पहिले निश्चित भइसकेको हुन्छ। त भगवान बुद्धले नै भन्नुभयो त यो हुन्छ पनि हैन। अब हाम्रो गौतम बुद्धको जति पनि यो आमा बुबा सुधोधन महाराज, आमा महामाया देवी र कपिलवस्तु हैन, लुम्बिनीमा जन्मिने, यो जम्बुद्वीपमा पर्छ। जम्बुद्वीप पहिला त जम्बुद्वीप भनिन्थ्यो, जम्बुद्वीपमा जन्मिनु हुने हैन। अनि गौतम बुद्धको अग्रश्रावकहरू हुने भनेको पहिले नै सारीपुत्र भन्थे, मौद्गल्याण भन्थे, त्यो त पहिले नै निश्चित भइसकेको हुन्छ। र आनन्द महास्थवीर तपाईको उपस्थापक, त्यो आनन्द महास्थवीर उपस्थापक पनि पहिल्यै निश्चित भइसकेको हुन्छ। किन त्यसरी भएको त भन्दाखेरि जसरी भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता गुणधर्महरू सम्पादन गरेर आएको हुन्छ, आउनु भएको हुन्छ, त्यसरी नै यो अग्रश्रावकहरू उपस्थापकहरूले जति चाहिँ त्यो पहिले निश्चित हुन्छन् नि, ती सम्पूर्ण निश्चित भएका व्यक्तिहरूले पनि पहिल्यै पारमिता गुणधर्म सम्पादन गरेर आएको हुन्छ। म भगवान बुद्धको अग्रश्रावक हुनेछु, म भगवान बुद्धको उपस्थापक हुनेछु, आमा बुबा हुन पाऊँ हैन। यसरी भगवान बुद्धसँग सम्बन्धित जति पनि विषयवस्तुहरू छन् त्यो सबै चिज पहिले निश्चित हुन्छ। किन निश्चित हुन्छ त? उहाँहरूले पनि त्यसरी अधिष्ठान गरेर पारमिता गुण धर्मलाई सम्पादन गरेर आएको हुन्छ। अब तपाईले अग्रश्रावक हुनेहरूले पनि त कयौं कल्प कयौं असंख्य पारमिता गुण धर्म सम्पादन गरेर आउनु भएको हुन्छ नि त। त्यसैले त सारीपुत्र भन्दै मौद्गल्याण भन्दै आउनु हुँदाखेरि भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्दै हुनुहुन्थ्यो त भन्नुभएको नि, हे भिक्षुहरू देख्नुभयो उहाँहरू आउनु भएको, उहाँहरू यो तथागतको शासनको अग्रश्रावकहरू हुनेछन्, उनीहरूलाई स्वागत गर। अरे ल, यद्यपि ती सारीपुत्र भन्थे र मौद्गल्याण भन्थे भन्दा पनि पहिला नै भिक्षु बन्नेहरू थुप्रै थिए। पञ्चभद्रवर्गीय भिक्षु नि उहाँहरू भन्दा पनि ज्येष्ठ भिक्षुहरू हुन्, त्यही भएर उहाँहरू चाहिँ अग्रश्रावक हुनु भएन, दायाँ हात बायाँ हात हुनु भएन। सारीपुत्र भन्थे मौद्गल्याण भन्थे नै दायाँ हात बायाँ हात हुनुभयो। किन त भन्दाखेरि पहिल्यै उनीहरूले प्रार्थना गरेर आएका थिए, म गौतम बुद्धको पालामा अग्रश्रावक हुन पाऊँ भनेर चाहिँ प्रार्थना गरेर आएका व्यक्तिहरू हुन् के तिनीहरू। त्यसरी प्रार्थना मात्र गरेर हुँदैन, पारमिता गुण धर्म सम्पादन गरेर आएका व्यक्तिहरू हुन् कि। त्यसैले भगवान बुद्धको जीवनमा घट्ने त्यो विभिन्न घटनाक्रममा सबै चिजहरू पहिले नै निश्चित भइसकेको हुन्छ। हैन त अर्को थरी के पनि कुरा छ त भन्दाखेरि त सारा कुराहरू निश्चित भइसकेको छ भने भगवान बुद्ध पनि हैन, यो हाम्रो धर्ममा के पनि उल्लेख छ त भन्दाखेरि तुसित देवलोकमा बोधिसत्वको रूपमा जन्म लिँदाखेरि, तुसित देवलोकमा रहँदा नै बोधिसत्वले अष्ट महाअवलोकन गर्नुहुन्छ रे। फेरि 8 वटा महाअवलोकन गर्नुहुन्छ रे हैन। त निदानमा तपाईको चाहिँ पंच महाअवलोकन भनेर लेखिएको छ। निदानमा चाहिँ तपाईको चाहिँ व्याख्या गरिएको छन त। त्यसमा चाहिँ काल, द्वीप, देश, कुल र आमा बुबा, यो चाहिँ निदान कथा अनुसार चाहिँ यो पंच महाअवलोकन भनेर उल्लेखित छ। यसैमा धेरै कुराहरू चाहिँ समावेश हुन्छ। यो
मिलिन्द प्रश्नमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको त अस्त महाअवलोकनको विषयमा कुरा गर्नुभएको छ। अहिलेको लागि चाहिँ हामी यो मिलिन्द प्रश्नकै सन्दर्भमा अस्त महाअवलोकनको विषयमा नै कुरा गर्छौँ। त बोधिसत्व तुलसीदेव देवलोकमा हुँदाखेरि यो अस्त महाअवलोकन गर्नुहुन्छ अरे के पर्छ त त्यसमा? तुलसीदेव अहिले पनि हाम्रो चाहिँ यो अजित देवपुत्रले अहिले पनि यो धरतीलाई अवलोकन गरेर बसिरहनु भएको छ। उहाँ जन्मिनुको लागि समय सापेक्ष भयो कि भएन भनेर। त अस्त महाअवलोकन भनेको के भयो त भन्दाखेरि, एक मनुष्य लोकमा जन्म लिनको निमित्त कुन काल यानी कि कुन समय उचित हो भनेर बोधिसत्वले तुसित देवलोकबाट अवलोकन गर्नुहुन्छ। यो धरतीमा कुन समयमा म जन्म लियो भने उपयुक्त हुन्छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ बोधिसत्वको त सारा पारमिता गुण धर्महरू पूर्ण भएर अब एउटा जन्म लिइसकेपछि त बुद्ध हुने अवस्थासम्म आइसक्यो। त्यसैले बुद्धत्व ज्ञान लाभ गर्ने त्यो काल त्यो समय कुन चाहिँ समय उचित छ, कुन चाहिँ समय उपयुक्त छ भनेर यानी कि काल अवलोकन गर्ने यानी कि समय अवलोकन गर्ने यो एक नम्बर पर्यो। त्यो बोधिसत्वले तुलसी देवले त्यो हेर्छ कि समय, उहाँहरू समय पर्खेर बस्नुहुन्छ कि कुन समय हो म मनुष्य लोकमा जन्म लिने, कुन समय हो भनेर यहाँको अवस्थालाई हेरेर बसिरहनुहुन्छ। दोस्रो नम्बरमा यो पृथ्वी त पृथ्वी, मनुष्य त मनुष्य लोक हो न, यत्रो ठुलो मनुष्य लोक छ, पृथ्वी छ। यो पृथ्वी लोकमा कुन चाहिँ द्वीपमा म जन्म लिउँ भनेर पनि त्यो पनि अवलोकन गर्नुहुन्छ। त तपाईँलाई थाहा छ कि छैन, जति पनि बुद्धहरू जन्मिनुहुन्छ, जति पनि बुद्धहरूले द्वीप रोज्नुहुन्छ त्यो भनेको जम्बू द्वीप नै हो। यो जम्बू द्वीप भनेको चाहिँ यो एसिया हो क्या, एसिया। त्यसैले यस लाइट अफ एसिया भन्छ नि त भगवान बुद्धलाई, त्यो भन्ने हो। तर त भगवान बुद्ध त लाइट अफ युनिभर्स हो के। भगवान बुद्ध त यो त्रिलोकको यो जो ब्रह्माण्डको ज्योति हो नि त। भनेपछि भगवान बुद्धहरूले आफ्नो पारमिता गुण धर्मलाई पूर्णता दिनको निमित्त जम्बूद्वीपलाई रोज्नुहुन्थ्यो। अब जम्बूद्वीप भनेको कहाँ पर्छ तपाईँलाई अलिकति अन्यल पर्ला, मैले सरसर्ती भन्ने होला। हिमालको काखमा, हिमालको मुनतिरको जति पनि फाँटहरू छन् नि ती सबै जम्बूद्वीप हो, सबै जम्बूद्वीप। त तपाईँको चाहिँ यो व्याख्या गर्ने हो भने चाहिँ हिमालको मुनि मुनिको सबै फाँटहरू भनेपछि हिमाल जहाँ जहाँ छ त्यहाँ त्यहाँको सबै भूमिहरू। अब हाम्रो चाहिँ सगरमाथा छ होइन, सगरमाथाबाट यतापट्टि समुद्रतिरको जति पनि भाग छ नि तपाईँको अब कुन चाहिँ भाग भन्नु पर्यो, तपाईँको अब दक्षिण भाग भन्नु पर्यो। अब हिमाल त उत्तरमा पर्ने भयो होइन, त्यसको मुनतिरको चाहिँ जति पनि उयो दक्षिण भागहरू छन् नि सारा जम्बूद्वीप हो कि। अहिले के पर्छ, नेपाल त पर्ने नै भयो होइन। नेपालमा एकजना बुद्ध मात्र जन्मिनु भएको हो र होइन। तपाईँ जानुहोस् न त्यहाँ कपिलवस्तुमा ककुछन्द बुद्ध जन्मिनु भएको, के बुद्धहरू जन्मिनु भएको त्यहाँ चाहिँ सबै स्तम्भहरू छ अहिलेसम्म पनि। भनेपछि जम्बूद्वीप त नेपाल पर्ने नै भयो। त्यसपछि तपाईँको इन्डिया होइन, यतापट्टि बङ्गलादेश, भुटान, यतापट्टि पाकिस्तान, किर्गिस्तान, अफगानिस्तान होइन, त्यहाँसम्मको। त्यही भएर तपाईँले चाहिँ पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान होइन त्यहाँसम्मको भाग पनि जम्बूद्वीपमा पर्छ कि।
अब यतापट्टि तपाईँको चाहिँ थाइल्यान्ड बर्मासम्मको यो सीमासम्म पर्छ क्या तिनीहरू। तिनीहरूमा पनि अलिकति हिमालहरू पर्ने भएको त्यो भागहरू सबै के मूल पर्ने जम्बूद्वीप चाहिँ फेरि नेपाल र इन्डिया हो क्या फेरि अहिलेको हिसाबमा, भौगोलिक हिसाबमा। पाकिस्तान पनि अलिकति पर्ला होइन, त अरू पनि पर्छन्, अरू पनि हिमालको मुनतिरका ती भागहरू, एसियाको भाग प्राय सबै पर्छन् भन्दा पनि हुन्छ। तर चाइना यतापट्टि पर्यो फेरि त्यो अर्कै भागतिर पर्यो त्यो चाहिँ। तर उनीहरूले पनि हामी जम्बूद्वीप भनेर भन्नेहरू पनि छन्। त द्वीपलाई अवलोकन गर्नुहुन्छ। किन यो द्वीपलाई अवलोकन गर्नुहुन्छ त भन्दाखेरि भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त, जुन त्याग तपस्या गर्नको निमित्त, जुन मिथ्या दृष्टिहरूलाई चाहिँ चकनाचुर गर्नको निमित्त, धर्म प्रचार गर्नको निमित्त यो सारा यो जम्बूद्वीप चाहिँ ध्यान भूमिहरू, ज्ञान भूमिहरू हो कि। संसारलाई ज्योति यहाँबाटै प्राप्त हुन्छ। बुद्ध यहाँ जन्मिनु भनेपछि त हैन, त कुन चाहिँ द्वीप मैले रोज्नु पर्ला, कहाँ छ त जम्बूद्वीप भनेर चाहिँ माथि कहाँ लोकमा बसेर, तुसी त देवलोकमा बसेर अझै त देवपुत्र जुन भविष्यमा मैत्रेय बोधिसत्वको रूपमा अहिले जन्मिरहनु भएको छ, अझै त देवपुत्र, अझै त स्थवीर मैत्रेय बोधिसत्वको रूपमा अब माथि जन्मिरहनु भइरहेको छ। त्यो भविष्यमा मैत्रेय बुद्ध भएर जन्मिन्छ, त्यही भएर मैत्रेय बोधिसत्व पनि भनिन्छ। र मैत्रेय बोधिसत्व नै भयो। त्यसपछि अर्को के हेर्नुहुन्छ त भन्दाखेरि म कुन चाहिँ देशमा जन्म्यौँ भनेर चाहिँ अब जम्बूद्वीपमा धेरै ठुलो भागहरू छ, त्यसमा त प्राण देश छुट्याएको हुन्छ कि टुक्रा। अब हाम्रो गौतम बुद्ध जन्मिनु हुँदाखेरि नि जम्बूद्वीपमा त धेरै राज्यहरू थिइन्। ती राज्यहरू मध्येमा पनि कपिलवस्तु राज्यमा, देशमा भगवान बुद्धले, यो गौतम बुद्धले रोज्नुभयो। किन रोज्नुभयो त भन्दाखेरि जुन भगवान बुद्धले जन्म दिनु हुने आमा बुवाहरू जुन देशमा जन्मिन्छ त्यही देशलाई रोज्नु पर्यो फेरि। हैन, भगवान बुद्धलाई जन्म दिने आमा बुवाहरू पनि जम्बूद्वीपमै जन्मिन्छ फेरि। त्यस्तै गरी 4 नम्बरमा के हेर्नुहुन्छ त भन्दाखेरि कुन कुलमा जन्म लिनु पर्ला, त्यो कुललाई पनि अवलोकन गर्नुहुन्छ। काल भयो, द्वीप भयो, देश भयो, कुल भयो। त बोधिसत्वहरू बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त कि ब्राह्मण कि क्षत्रिय कुलमा जन्मिन्छ। अब ब्राह्मण भनेपछि तपाईँले वर्मुहरू भन्नु होला, त्यस्तो वर्मुहरू होइन। ब्राह्मण, यहाँ ब्राह्मण कुल भनेको चाहिँ ज्ञान बुद्धि परिपक्व भएको कुल भनेको। त्यसरी जातीय रूपमा ब्राह्मणहरू भनेर चाहिँ तपाईँले व्याख्या गर्यो भने अर्कै अर्थ लाग्न सक्छ हैन। त कुलको विषयमा पनि अवलोकन गर्नुहुन्छ बोधिसत्वहरूले। र अर्को 5औं नम्बरमा के अवलोकन गर्नुहुन्छ त भन्दाखेरि आमा र बुबा हैन। र आमा र बुवालाई पनि अवलोकन गर्नुहुन्छ। बुद्धलाई जन्म दिने आमा बुवाहरूको पनि त अवलोकन हुनु पर्यो नि। अब यो निदान कथामा चाहिँ आमा र बुबा र आयु प्रमाण भनेर लेखिएको छ। अब मिलिन्द प्रश्नमा चाहिँ अलिकति त्यसलाई टुक्रा पारेर व्याख्या गरिएको छ। आमाको हैन, आमा पनि अवलोकन गर्नुहुन्छ, आमा बुबा पनि अवलोकन गर्नुहुन्छ भन्ने विषय भयो।
बुद्धलाई जन्म दिने आमा कति शुद्ध हुनु पर्यो, कति पारमिता गुण धर्म पुरा गरेको हुनु पर्यो, त्यो पनि अवलोकन गर्नुहुन्छ। त्यसपछि 6 नम्बरमा आयु प्रमाण, त्यसलाई पनि अवलोकन गर्नुहुन्छ। भगवान बुद्धलाई जन्मिसकेपछि अब आमाको आयु पनि कति दिन भयो र? भगवान बुद्धलाई जन्मिने बित्तिकै 7 दिनमा आमाको के भयो? मरण भयो। त्यसैले चाहिँ आमाको हैन मात्रै अवलोकन गरेर भएन, आयु संस्कार पनि, आयु प्रमाण पनि अवलोकन गर्नुहुन्छ हैन। अब बोधिसत्वहरू भनेको चाहिँ तपाईको 10 महिना नै गर्भमा बसेर जन्म लिनुहुन्छ। त्यसपछि 7 नम्बरमा यही चाहिँ चीजहरू चाहिँ उल्लेख गरिएको छ। मिलेन्द्र प्रश्नमा अलिकति व्याख्या गरेर बोधिसत्वहरू 10 महिनासम्म गर्भमा बस्नुपर्ने भएको कारणले आमाको आयु पनि 10 महिना 7 दिन त्यस्तो भएको छ कि बाँकी छ कि छैन? त्यो बाँकी हुँदाखेरि बोधिसत्वहरू बुद्धत्व ज्ञान लाभ गर्नुको निमित्त जन्म लिन आउनुहुन्छ के। त्यसरी समय प्रमाण, आयु प्रमाणलाई हेरेर गर्भमा प्रवेश गर्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ के हो त भन्दाखेरि कहिले महाविनिष्क्रमण गर्ने भन्ने सम्मको पनि अवलोकन गरेर मात्रै बोधिसत्वहरूले यो धरतीमा प्रादुर्भाव हुने हो हैन। यसरी 8 प्रकारका महाअवलोकन भनेर बोधिसत्वहरूले तुसित देवलोकमा बसेर त्यसरी अवलोकन गरिरहेको हुन्छ। निदान कथामा 5 पञ्चमहाअवलोकन भनेर लेखिएको छ। अब यो चाहिँ मिलिन्द प्रश्नमा चाहिँ त्यसलाई टुक्रा गरेर 8 वटा बनाइदिएको छ, तर खासमा कुरा त्यही हो। अब त्यसरी अवलोकन गर्नुहुन्छ त मिलिन्द राजाले के भन्नुभयो त भन्दाखेरि एकातिर बोधिसत्वहरूको सारा चीजहरू निश्चित भइसकेको हुन्छ, आमा पनि निश्चित भइसकेको हुन्छ, तपाईको बोधि ज्ञान लाभ गर्ने कहाँ हो त्यो पनि निश्चित भइसकेको हुन्छ, अग्रश्रावकहरू पनि निश्चित भइसकेको हुन्छ, उपस्थापक पनि निश्चित भइसकेको हुन्छ भनेर चाहिँ भनिन्छ भने फेरि अर्कोपट्टि फेरि बोधिसत्वहरूले त्यसरी अष्ट महाअवलोकन पनि गरिन्छ भनेर पनि भनिन्छ। भन्ते नागसिन मलाई दुविधा भयो, यदि पहिला नै सबै कुराहरू निश्चित भइसकेको भए बोधिसत्वहरूले किन त्यसरी अवलोकन गर्नुपर्ने? अवलोकन गर्नै परेन हैन। यदि भगवान बुद्धका सारा विषयवस्तुहरू निश्चित भइसकेको कुरा सत्य हो भने तुसित देवलोकमा बोधिसत्वहरूले महाअवलोकन गर्ने झुटो ठहरिन्छ, असत्य ठहरिन्छ। भन्ते नागसेन यदि होइन बोधिसत्वहरूले यो महाअवलोकन त गर्छ, महाअवलोकन गरेर मात्रै तुसित देवलोक पृथ्वीमा उहाँहरू झर्नुहुन्छ, उहाँहरू चाहिँ हैन गर्भमा प्रवेश गर्नुहुन्छ भन्ने कुरा सत्य हो भने पहिले नै सारा कुराहरू निश्चित भएको कुराहरू चाहिँ असत्य ठहरिन्छ। यो विषय पनि मलाई चाहिँ दुविधा भयो। भन्ते नागसेन निश्चित भइसकेको भए बोधिसत्वले हेर्नै नपर्ने, यदि हेरेको हो भने सायद त्यो निश्चित भएको छैन होला। भनेपछि यो दुईटा कुरा एक आपसमा बाजी हो। यस्ता कुराहरू त सम्पूर्ण ज्ञान भइसकेपछि त सारा कुरा छर्लङ्गै हुने हो। तर बोधिसत्व भइसकेपछि बुद्धत्व ज्ञान त लाभ भएको छैन, त उहाँलाई सबै थाहा भइसकेको छ भने त्यो अर्कै विषय भयो फेरि हैन।
त भन्थे मलाई चाहिँ दुविधा भयो कि कुन कुलमा जन्मिने, कुन कालमा जन्मिने, कुन द्वीपमा जन्मिने, कुन आमा बुबा र आयु प्रमाणहरू हुने, हैन, कति समयसम्म गर्भमा रहने, कहिले गर्भस्थ त्याग गर्ने जस्ता यो सम्पूर्ण कुराहरू सबै निश्चित भइसकेको भए किन अवलोकन गर्नु पर्यो, हैन? किन त भन्दाखेरि निश्चित भइसकेको कुरालाई त्यसरी अवलोकन गरेर बस्नुको औचित्य के भयो र? फेरि अवलोकन गरेकै भन्छ फेरि। त अवलोकन भनेको त तपाईले नजानेर नबुझेर छ कि छैन भनेर हेर्नुपर्ने त होला नि। जानेको भए, निश्चित भएको भए त के हेर्नुपर्छ र भन्थे नागसेन। त मलाई दुविधा भयो। नागसेन भन्थे यो विषयमा पनि तपाईले अलिकति मेरो दुविधालाई चाहिँ हटाइदिनु पर्यो, शंका उपशंका चाहिँ दूर गरिदिनु पर्यो, मेरो मनलाई सन्तुष्ट पार्नु पर्यो। तपाई नै हो पण्डित, तपाई नै हो मेधावी। तपाई जस्तो भिक्षुले यो विषयलाई समाधान नगरे कसले गरिदेला? अरु विषय जस्तै यो विषयलाई पनि मलाई समाधान गरिदिनु पर्यो भनेर चाहिँ मिलिन्द राजाले नागसेन पन्तलाई सोधेको, ताकि भविष्यमा विरोधीहरूले यस्ता भ्रम उत्पन्न गर्न सक्ने यी विषयहरूलाई छर्लङ्ग पारेर अहिले नै गयो भने पछि ती विरोधीहरूले भ्रम सिर्जना गर्न सक्दैन, विरोधीहरूले विरोध गर्न सक्दैन, अज्ञानी मान्छेहरू हैन सर्वसाधारणलाई चाहिँ अलमल्याउन सक्दैन। भगवान बुद्धका कुराहरू, यी कुराहरू एक आपसमा बाजिएको छ, यो सत्य होइन, झुटो कुरा हुन्छ भनेर मान्छेहरूलाई भ्रमित पार्न सक्छन् त। नागसेन भन्थे यो कुरालाई पनि अलिकति स्पष्ट पार्नु पर्यो भनेर चाहिँ मिलिन्द राजाले नागसेन पन्थलाई भन्नु भएको। त नागसेन पन्थले मिलिन्द राजाले भने, महाराज मिलिन्द, जुन यो भगवान बुद्धले उल्लेख गर्नुभएको विषयहरू छन् नि, भगवान बुद्धका आमा बुवाहरू पनि पहिले नै निश्चित भइसकेको हुन्छ। उहाँको अग्रश्रावकहरूदेखि लिएर बोधि ज्ञान लाभ गर्ने वृक्षदेखि लिएर उपस्थापकहरूदेखि लिएर सारा चिजहरू भगवान बुद्धसँग सम्बन्धित विषयहरू त सबै यो त पहिले नै निश्चित भइसकेको कुरा चाहिँ एकदम ठीक हो, एकदम सही हो, यस्तै हुन्छ, यस्तै हुन्छ, यो पक्का हो महाराज, यसमा कुनै दुविधै नगर्नुहोस्। यो बुद्धको पालामा मात्र होइन, त्यो सारा बुद्धहरूको त्यस्तै हुन्छ। सारा बुद्धहरूको चाहिँ अग्रश्रावकहरू, अग्रश्राविकाहरू, उपस्थापकहरू, आमा बुवाहरू, यो द्वीप, यो सबै चिजहरू त तपाईको चाहिँ पहिले अब यो गौतम बुद्धको सन्दर्भमा त दिपङ्कर तथागतले 4 1 लाख कल्पपछि, हे सुमेध तपस्वी, तिम्रो गौतम नामले तिमी तथागत बुद्ध नै बन्ने छ भनेर भविष्यवाणी गरेर ल्याएको होइन? त्यो त पहिल्यैदेखि निश्चित भइसकेको त्यो कुराहरू। महाराज मिलिन्द, यो कुरा सही हो, ठीक हो, सम्यक हो, सत्य हो। त्यसो भए त्यो तुसित देवलोकबाट महाअवलोकन गर्ने छुतो होला कि के हो भन्थे नागसेन भन्नुहुन्छ, मिलिन्द राजा, यो पनि सत्य हो। तुसित देवलोकमा बोधिसत्वहरू रहनु हुँदाखेरि उहाँहरूले महाअवलोकन गर्नै हुन्छ। कुन कुलमा जन्मिने, कुन कालमा जन्मिने, कुन द्वीपमा जन्मिने, हैन, कुन देशमा जन्मिने, आमा बुवाहरू के छ, कसो छ, उहाँहरूको चाहिँ आयु संस्कार कति छ, हैन, ती सम्पूर्ण कुराहरू चाहिँ बोधिसत्वले अवलोकन गर्छ। त्यसलाई महाअवलोकन भनेर भनिन्छ। यो मिलिन्द प्रश्नमा चाहिँ अष्ट महाअवलोकन भनेर लेखिएको छ। यसलाई टुक्रा गरेर देखाइएको मात्रै हो, तर चाहिँ निदान कथावत्थुमा चाहिँ पञ्च महाअवलोकन भनेर उल्लेखित पाइन्छ। कहिलेकाहीँ तपाईहरु डोमन हुन्छ भनेर मैले यो पञ्च महाअवलोकनको विषयमा पनि देशना गरिसकेकोले पहिला त भन्थे पञ्च भनेको
अहिले अस्त आयो भनेर भन्नु होला भनेर चाहिँ मैले तपाईँलाई यो पनि व्याख्या गरिदिएको हैन। यो पञ्चमहाअवलोकनमा चाहिँ दुईटा कुरालाई जोडिएको छ कि आमा बुवा र आयु प्रमाण भनेर चाहिँ जोड्न ल्याएको हुन्छ कि हैन। जस्तै अब बोधिसत्वहरू भनेको जन्म लिँदाखेरि 10 महिना गर्भमा राखेर मात्रै जन्मिन्छ बोधिसत्वहरू भनेको। अब तपाईँ कति महिनामा जन्मेको? 7 महिना, 8 महिना, 9 महिना, कति महिना हैन। मेरो आमालाई सोधेको त 10 महिना हो, 10 महिना लागेर जन्मेको भन्छ। कोही 10 महिनामा पनि जन्मिन्छ। मैले पनि देखेको छ सबै बच्चाहरू 10 महिनामा जन्मेको बच्चाहरू पनि छ। कोही त त्योभन्दा बढी नै जन्मिन्छ। बढी भएको पनि होइन, कम भएको पनि होइन। बोधिसत्व भनेको चाहिँ 10 महिनामा जन्मिन्छ कि। त्यो समय प्रमाणलाई बोधिसत्वहरूले अवलोकन गर्नुहुन्छ। महाराज तुसित देवलोकमा बोधिसत्वहरूले त्यसरी अवलोकन गर्ने पनि सत्य नै हो, सत्य नै हो, सत्य नै हो। अनि मिलिन्द राजा चाहिँ अलमलियो कि किन अलमलियो? दुईटै कुरा सत्य भन्छ, तर त्यो सत्य दुईटा चाहिँ एक आपसमा बाजिएको छ। त मिलिन्द राजाले चाहिँ टाउको कन्कन्याएर हैन के भन्छ यो नागसेन पन्थीले दुईटै कुरा सही भन्छ, तर मलाई चाहिँ दुविधा छ। म जस्तो मान्छेलाई दुविधा छ त अरू मान्छेलाई कसरी दुविधा नहोला? भविष्यमा कस्ता कस्ता मान्छेहरू जन्मिन्छ भगवान बुद्धको विषयमा जान्दै गर्दाखेरि यो विषयमा त दुविधायुक्त हुन्छ र विरोधीहरूले यसै विषयलाई लिएर चाहिँ कोटकुट्याउँछ नि। त्यहाँ भगवान बुद्धको कुरामा असत्य कुराहरू छन्, यो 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 भनेर चाहिँ त्यहाँ चाहिँ विरोधीहरूले चाहिँ त्यो अङ्कित गर्न पाउने भयो नि त। विरोधहरूले भ्रमित पार्न सक्ने भयो नि त भनेर चाहिँ विचार गरेर कसरी चाहिँ यो दुईटै कुरा सही हुन्छ त नागसेन भन्थे। म त अलमले। त्यसपछि नागसेन पन्थीले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज बोधिसत्वहरूले त्यसरी अवलोकन गर्नु भएको विषय चाहिँ पहिल्यै सबै कुराहरू निश्चित भइसकेको हुन्छ। त्यसैले त ती निश्चित भएको कुराहरू छ कि छैन भनेर हेरेको त हो नि, अवलोकन गरेको नि। हुन त सबै कुराहरू निश्चित भइसकेको हुन्छ, तर अवलोकन त गर्नु पर्यो, जाँच पडताल त गर्नु पर्यो नि। त के फरक भयो, के बाजियो र, कसरी दुविधा भयो र? बोधिसत्वहरूले आफ्नो निश्चित भएको कुरा हो, हुन त अवलोकन नगरे पनि हुने हो, तर बोधिसत्वहरूको स्वभाव धर्मता भनेको त्यसरी निश्चित भएको चिजहरू चाहिँ हेर्नुहुन्छ, त्यो हेर्नु त पर्छ। महाराज 8वटा यस्ता कुराहरू छन् जुन कुराहरू पहिले नै हेर्नुपर्छ। 8वटा कुराहरू यस्ता छन् जुन कुरालाई पहिला नै अवलोकन गर्नुपर्छ रे। त मिलिन्द राजाले के भन्छ? 8वटा कुराहरू छन् रे, ती 8वटा कुराहरू पहिला नै अवलोकन गर्नुपर्छ भन्नुहुन्छ भन्थे नागसेन। त्यसो भए ती 8वटा अवलोकन गर्नुपर्ने ती कुराहरू के हुन् त? त्यो पनि म बुझौँ न भनेर भनेपछि नागसेन पन्थीले फटाफट भनेर ल्याउनु भयो। कुन चाहिँ 8वटा त भन्दाखेरि जस्तै तपाईहरूले जस्तै श्रेष्ठी यानी कि व्यापारीले आफ्नो माल सामान बिक्री गर्नुभन्दा पहिले नै त्यो सामानहरूको अवलोकन गर्नुपर्छ अरे। व्यापार गर्नु त निश्चितै हो, तर पनि व्यापार गर्नु अगाडि एकचोटि त्यो सामानलाई एकचोटि हेर्दाखेरि व्यापारीहरूलाई लाभै हुन्छ, राम्रै हुन्छ, सबैको विश्वास नै जित्छ, कुनै देशमा चाहिँ विघ्न बाधाहरू आउँदैन। त्यसैले श्रेष्ठी यानी कि व्यापारीहरूले आफ्नो माल सामान बिक्री गर्नुभन्दा पहिला एकचोटि अवलोकन गर्नुपर्छ, हेर्नुपर्छ। एक
दोस्रो नम्बरमा के छ त भन्दाखेरि तपाईको हात्तीले खुट्टा चाल्नु भन्दा पहिले नै सुँडले अगाडिको जमिनको अनुगमन अवलोकन गर्नुपर्ने हुन्छ। तपाईले देख्नु भएको छ हात्तीले चाहिँ पाइला चाल्दाखेरि त्यो सुँड छ नि सुँड त्यसले त्यो अगाडिको भूमिलाई उसले चाहिँ के गरिसकेको हुन्छ त्यो अवलोकन गरिसकेको हुन्छ अन्वेषण गरिसकेको हुन्छ गन्वेषण गरिसकेको अनुगमन गरिसकेको हुन्छ अनि त्यो हात्तीको खुट्टा चाहिँ लम्किन्छ कि त्यो गर्नै पर्छ त्यो नत्र भने हात्तीको खुट्टा कहाँ पर्छ त्यो सुँडले त्यसरी गर्छ अरे। त्यस्तै गरी गाडावाल व्यक्तिले अन्जान एउटा नदी टर्नु अगाडि नै किनारालाई हेर्नुपर्छ अरे। नदी त तर्ने तर यहाँबाटै त्यो अन्जान त्यो किनारा त्यो नदी छ हैन। गाडावाल मान्छेले नदी तर्ने भन्ने बित्तिकै चाहिँ घोरघोर तरे त भएन नि, किनारालाई यसो हेर्न सक्नुपर्छ अरे कस्तो छ के छ कति टाढा छ कसरी तर्नु सकेला। त्यसरी चाहिँ गाडावान व्यक्तिले पनि नदी तर्नु अगाडि किनारालाई अवलोकन गर्नुपर्छ। यो चाहिँ तेस्रो नम्बरको भयो। चौथो नम्बरमा के छ त भन्दाखेरि एउटा माझीले बोटेले भनेको बोटमा बस्ने त्यो माझीले तीरमा पुग्नु भन्दा पहिले नै माझीले त बोट यसरी चलाउँछ त्यसरी माझीले आफ्नो बोट चलाउँदाखेरि त्यो तीरमा लानु पर्यो भने जुन तीरमा लाने हो त्यो तीरमा पनि माझीले पनि त्यो तीरलाई अवलोकन गर्नुपर्ने हुन्छ। त्यो तीरमा जाने नै हो पक्का छ तैपनि माझीले त्यो डुङ्गालाई यसरी खियाउँदाखेरि त्यो माझीले त्यो तीरलाई हेर्नुपर्छ कि त्यो तीरलाई अवलोकन गर्नुपर्छ कि अनि मात्रै त्यो तीरमा सरर जाने हो हैन। यो चाहिँ 4 नम्बरको भयो। त्यसपछि वैद्यले पनि उपचार थाल्नु भन्दा पहिले नै रोगीको अवस्थालाई हेर्नुपर्छ। रोगीलाई उपचार गर्ने त निश्चित नै छ त्यसमा कुनै शंकै छैन तर वैद्यले के हेर्नु पर्यो पहिला रोगी आयो भन्ने बित्तिकै आफूसँग भएको औषधिहरू घुवार घुरेर राख्दिने त्यसो त भएन। के गर्नु पर्यो त भन्दाखेरि वैद्यले पनि रोगी व्यक्ति आयो भने त्यो रोगलाई एकचोटि अवलोकन गर्नुपर्छ निरीक्षण गर्नुपर्छ। उपचार गर्ने पक्कै हो तर निरीक्षण गरिसकेपछि मात्रै वैद्यले उपचार गर्ने हो। यो चाहिँ 5औं नम्बरको भयो। अनि त्यसपछि कुनै एउटा नदी एउटा खोलामा बाँसले बनाएको हैन एउटा पुल छ भने त्यो पुलबाट नदी तर्ने मान्छेले त्यो बाँसको पुल बलियो छ कि छैन भनेर पहिले हेर्नुपर्छ रे तर्नको निमित्त। अब त्यो नदी भनेको त ठुलो हुन्छ त्यसमा बाँसको पुल बनाएको त बाँस भनेको त पुल छ त्यही पनि आफू हिँड्दाखेरि कसो हुन्छ के हुन्छ त्यो पुल तर्दाखेरि त्यो पुल बलियो छ कि छैन भनेर हेरेर मात्र जानुपर्छ रे। के थेगान फेरि त्यो बाँसको पुल के हुन सक्छ पहिला त त्यस्तो बाँटको काठको हुन्छ अहिले पो फलामको सिमेन्टको के पुल भयो त पहिला त त्यस्तो मात्र पुल हुन्थ्यो नि त। त्यसैले पुल तर्ने मान्छेले त्यो पुल बलियो छ छैन भनेर पुल तर्नु भन्दा पहिला नै अवलोकन गर्नुपर्छ निरीक्षण गर्नुपर्छ त्यसलाई अनुगमन गर्नुपर्छ हेर्नुपर्छ यो बलियो छ कि छैन। निर्बल भयो भने त खत्तम भएन हैन। यद्यपि ऊ तर्ने नै हो यो पुल कति मान्छे तरेर गइसकेको पुल नै हो भनेर तपाई पनि खुरुखुरु तरेर हुँदैन त बलियो छ कि छैन त हेर्नु पर्यो नि है। यो चाहिँ कति नम्बरको भयो त भन्दाखेरि
6 नम्बरको भयो। त 7 नम्बरको पनि के छ त पहिले अवलोकन गर्नुपर्ने, भिक्षुहरूले पनि भोजन गर्नु अवागै सूर्य कहाँ पुग्यो भनेर अवलोकन गर्नुपर्छ अरे। भिक्षुहरूले भोजन गर्नु अगाडि तपाईलाई यो विनयको कुराहरू अलिकति नबुझ्न सक्छ। भिक्षुहरूले सूर्य नउडाइकन जलपान पनि गर्दैन है। एक अर्को कुरा, विकाल भोजन वेरमणि शिक्षापटङ समाधियामी भनेको चाहिँ बेड टाइममा नखाने भनेर जुन त्यो नियमहरू बनाइएको छ, त्यो बेड टाइम भनेको कस्तो त भन्दाखेरि अहिलेको हिसाबबाट 12 बजे पछि मात्रै भनिन्छ। त अहिले चाहिँ समय भएको घडी भएकोले त्यो समय छुट्याएको मात्रै हो। पहिला त त्यस्तो घडी थिएन। त्यसपछि कुन चाहिँ समयलाई विकाल भन्ने त भन्दाखेरि जस्तै तपाईँ आफ्नो कहीँ कतै जमिनमा बस्दाखेरि आकाशको सूर्यको छाया गोलो भएसम्म चाहिँ खानुहुन्छ। त्यसपछि त्यो आफ्नो छाया चाहिँ पूर्वतिर ढल्किने बित्तिकै भिक्षुहरूले खानु हुँदैन। यानि कि सूर्य भनेको चाहिँ आफ्नो सिधा माथि भएसम्म त्यसलाई मध्याह्न भनेर भनिन्छ। मध्याह्न भनेको चाहिँ 12 बजे हो। त्यो 12 बजेसम्म चाहिँ खान मिल्यो, त्यसपछि खान भएन। अब घडी भएर त अहिले पो घडी हेर्छ त छाया हेर्नु परेन। पहिला त भिक्षुहरूले खानु अगाडि पहिला सूर्यलाई हेर्छ कि। त्यो सूर्य भनेको त समय हो नि, त्यसले समयको अंकित गर्छ कि। त भिक्षुहरूले त्यसरी खानुपर्छ पहिला। त्यसैले यो उपमा पनि दिएको रहेछ। अहिले त घडी यसो हेऱ्यो भइहाल्यो। घडी त लाउनु हुँदैन, हामी भिक्षुहरूले घडी लाउनु हुँदैन। त्यो लाउनेहरू छन् भने त्यो आफ्नै तालको भइहाल्यो, त्यो कुरा नगरौँ हैन। माला गन्धहरू लाउनु हुँदैन, त्यो अर्कै कुरा हो। समय हेर्नुपर्छ तर घडी लाउनु हुँदैन। सूर्यलाई हेर्नुपर्छ। तैपनि हामी अब कोठाहरूमा बिहारहरूमा घडी भइहाल्छ। घडी नै बोके पनि तपाईँले ब्यागमा राखेर हेर्छ। अहिले त मोबाइलमै छ घडी। त्यो घडीलाई अहिले त मोबाइलमा यसो हेरेपछि थाहा पाइहाल्छ हैन। अनि 12 बजेपछि अहिलेको हिसाबबाट मध्याह्नपछि तपाईँले चाहिँ भोजन सेवन गर्न नहुने नियम भएको कारणले गर्दाखेरि भिक्षुहरूले त्यति बेला चाहिँ घडी नभएको कारणले सूर्यलाई हेर्नुपर्छ पहिला खानु अगाडि। सूर्य चाहिँ यसरी चाहिँ हाम्रो छाया चाहिँ पूर्वतिर ढल्कियो भने भिक्षुहरूले खानु हुँदैन। त्यसरी पनि विनयमा नियम भएको कारणले नागसेन बन्देले त्यो पनि भन्नुभएको रहेछ हैन। त्यसैले 7औं नम्बरमा के रहेछ त भन्दाखेरि भिक्षुहरूले भोजन गर्नु अगावै हेर्नुपर्ने हुन्छ कि सूर्य कहाँसम्म पुग्यो भनेर हेर्नुपर्ने रहेछ। 7 नम्बरको भयो। त्यसरी नै महाराज बोधिसत्वहरूले पहिले नै आफ्नो कुललाई हेर्नुपर्ने हुन्छ। कुन कुलमा जन्मिने, क्षत्रिय कि ब्राह्मण कि, कुन आमा बुवाको कोखमा जन्मिने, कुन देशमा जन्मिने हैन, कुन चाहिँ द्वीपमा जन्मिने, कुन समयमा जन्मिने, यी सम्पूर्ण कुराहरू पनि बोधिसत्वहरूले अवलोकन गर्नुपर्छ भनेर नागसेन बन्देले 8 वटा यस्ता कुराहरू छन् जुन कुरा गर्नु अगाडि नै हामीले हेर्नुपर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ। त्यसमध्येमा बोधिसत्वहरूले पनि आफू जन्म लिने विषयलाई लिएर अवलोकन गर्नुपर्ने हो। यद्यपि सारा कुराहरू निश्चित भइसकेको हुन्छ तैपनि त्यो विषयलाई पहिल्यै हैन निरीक्षण गरे, अवलोकन गरियो भने चाहिँ सारै बेस हुन्छ, उत्तम हुन्छ, श्रेष्ठ हुन्छ, पनि त हुन्छ। कुनै दोष रहँदैन महाराज। त्यसैले बोधिसत्वहरूले तुसित देवलोकमा बस्नु हुँदाखेरि सबै कुराहरू निश्चित भइसकेको भए तापनि बोधिसत्वहरूले स्वभावतः आफ्नो धर्मलाई बुझेर सम्झेर बोधिसत्वहरूले यो अष्ट महाअवलोकन गर्नुहुन्छ। त्यो कुरा पारेको हुनाले अष्ट महाअवलोकन भयो। निदानमा चाहिँ 5 महाअवलोकन मात्रै छ है।
त पञ्चमहालोकमा जो जोडिएको छ कि आमा र आयो प्रमाण भनेर लेखिएको छ होइन, त्यसरी 5 वटा बनाएको। त यसमा चाहिँ आमा बुवालाई हेर्ने अनि आयु प्रमाणलाई हेर्ने भने छुट्टा छुट्टै लेखेकोले 8 वटा हुन गएको। यसरी नागसेन भन्तेले मिलिन्द राजालाई भगवान बुद्धद्वारा देशित गर्नुभएको, भगवान बुद्धको जीवनमा सारा चिजहरू पहिला नै निश्चित भइसकेको हुन्छ भन्ने कुरा र बोधिसत्वहरू तुसित देवलोकमा बसेर अवलोकन गर्ने विषयलाई के गर्नुभयो त भन्दाखेरि त्यो पनि सही हो भनेर भगवान नागसेन भन्तेले पहिल्यै त्यस्ता अवलोकन गरेर रह्यो भने उत्तम हुन्छ, श्रेष्ठ हुन्छ, पनित हुन्छ। जसरी व्यापारीले व्यापार गर्नुभन्दा पहिला नै सरसामानलाई हेर्नु उचित छ, हात्तीले खुट्टा चाल्नुभन्दा पहिले नै सुँडले अगाडिको जमिन बारे अनुगमन गर्नुपर्ने हुन्छ। गाडावानले अन्जान नदी तर्नु अवागै किनारालाई हेर्नु पर्दछ हैन। माझीले तीरमा पुग्नुभन्दा पहिले नै हैन हेर्नु पर्ने हुन्छ कि त्यसपछि आफ्नो डुङ्गालाई त्यहाँतिर लैजानु पर्ने भएको कारणले त्यो माझीले पनि हेर्नुपर्छ। वैद्यले उपचार गर्नु अगाडि रोगीलाई पहिल्यै हेर्नुपर्छ। त्यस्तै गरी पुल तर्दाखेरि बाँसको हैन काठको हुन्छ पहिला त, त्यस्तो पुल तर्दाखेरि त्यो पुल तर्नु अगाडि नै त्यो पुल कतिको बलियो छ बलियो छैन त्यस्तो हेर्नु चाहिँ उचित हुन्छ। त्यस्तै भिक्षुहरूले भोजन गर्नु अगाडि पनि सूर्य कहाँ पुग्यो भनेर हेर्नु उचित हुन्छ, राम्रो हुन्छ। त्यसरी नै बोधिसत्वहरूले पनि आफू सम्पूर्ण पारमिता गुणधर्म सम्पादन गरिसकेपछि धरतीमा आफू कहिले जन्मिन लिने भनेर सारा अवलोकन गर्नु उचित हुन्छ, बेस हुन्छ, श्रेष्ठ हुन्छ। र बोधिसत्वहरूले त्यो आफ्नो धर्मतालाई ठानेर जानेर तुसित देवलोकमा बस्नु हुँदाखेरि बोधिसत्वहरूले त्यसरी अवलोकन गर्ने हो। महाराज यसमा के को दुविधा, यसमा के को अलमल? देखि निश्चित भइरहेको चिजलाई नै त अवलोकन गर्नुभयो नि त। यस्ता काम गर्नु त छ नि राम्रै हो त, बेसै हो त, के को अलमल भनेर नागसेन भन्तेले मिलिन्द राजालाई देशना गर्नुभयो। त्यसैले तपाईहरु पनि याद गरेर राख्नुहोस्, बोधिसत्वहरू त्यत्तिकै यो धरतीमा आउनुहुन्न हैन, त्यत्तिकै गर्भमा प्रवेश गर्न आउनुहुन्न। सबै चाँजो बाजो मिलाएर मात्रै उहाँहरू आउनुहुन्छ भनेपछि उहाँहरू कति निश्चिन्त भएर चाहिँ लोकमा आउनुहुन्छ। जस्तै व्यापारीले एउटा व्यापार गर्ने सामानलाई पनि राम्रोसँग हेरेर कसैलाई व्यापार गरिदियो भने निश्चिन्त भएन, राम्रो पर्यो कि नराम्रो पर्यो कि हैन, त्यसपछि बिग्रेको पर्यो कि नबिग्रेको पर्यो, चिन्तै लिनु परेन नि। हुन त राम्रै व्यापार गर्नलाई बसेको हुन्छ नि व्यापार। तपाईले पनि त कहिलेकाहीँ सामानहरू किनेर ल्याउँदाखेरि यो ठिक छ कि छैन भनेर चेक गरेर ल्याउँछ नि तपाईले। त्यो राम्रो होइन त? राम्रै हो, नयाँ हो, थाहा छ, तै पनि एकचोटि चेक गर्नु राम्रो हो नि हैन? हो त्यस्तै हो। बोधिसत्वहरूले पनि सबै निश्चित भइसकेको भए तापनि एकपल्ट चाहिँ अवलोकन गर्नुहुन्छ, त्यसलाई महाअवलोकन भनेर भनिन्छ। यो बोधिसत्वहरूको धर्मता हो, स्वभाव गुण धर्म हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो। त जब यस धरतीमा गौतम बुद्ध भगवानले जुन प्रादुर्भाव गर्नुभएको बुद्ध शासन भविष्यमा यो पनि लोप भएर जान्छ। सदा सर्वदा यो संसारमा के पनि छैन, के पनि नित्य भन्नेको हुँदैन। जस्तै भगवान बुद्ध प्रादुर्भाव हुनुभयो, भगवान बुद्धले सङ्घको स्थापना गर्नुभयो, भिक्षु सङ्घको पनि स्थापना गर्नुभयो। आनन्द महास्तवीरको अनुरोधमा विशेष पहलमा भगवान बुद्धले भिक्षुनी सङ्घको पनि स्थापना गर्नुभयो। उपासक उपासिकाहरू पनि सबै प्रादुर्भाव भए र मारलाई त भनेको थियो मेरो बुद्ध शासनमा जबसम्म यो बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त भिक्षु भिक्षुनी उपासक उपासिकाहरू हुँदैन तबसम्म म आयु संस्कार त्याग गर्दिन भन्नुभएको। त सबै चिजहरू सम्पन्न भए, भगवान बुद्ध अन्तत परिनिर्वाण भएर जानुभयो।
बुद्ध पनि यो संसारमा सदा रहन सक्दैन, यो चाहिँ अनित्य संसार हो। रहन सक्दैन भनेको मतलब रहन हुँदैन, अनित्य संसार हो। त बिस्तारै तपाईँको शासनहरू बिस्तारै लोप भएर अहिले त थेरवाड शासनमा भिक्षुनी शासन भनेको छैन, त्यो पनि लोप भएर गइसक्यो। एक दिन त भिक्षु शासन पनि लोप भएर जान्छ। हेर्नुहोस्, अहिले त थेरवाड शासनमा भिक्षुनी भनेको छैन, त्यो शासन लोप भएर गइसक्यो। महायानमा होइन अन्तको कुराहरू अर्कै कुरा होलान् होइन। महायानमा त्यो लामाहरू भनेर भनिन्छ होइन, महायान भिक्षुहरू, उहाँहरूको पनि भिक्षुनी के छ। तर थेरवाड भनेर चाहिँ हामी चाहिँ भगवान बुद्धको शिक्षा अनुसार जीविका गर्दै अहिलेसम्म पनि आइरहेको शासन भनेको थेरवाड शासन हो। अहिले हामी जुन छौँ थेरवाड शासन, त्यही भएर हाम्रो थेरवाड शासनमा चाहिँ भिक्षुनी शासनहरू लोप भएर गए। एक दिन सबै लोप भएर जान्छ। बुद्ध शासन त लोप भएर जान्छ, अब भिक्षुनी शासन लोप भएर गयो भनेर दुःख मान्ने किन? अनित्य धर्मलाई नस्वीकार्ने मान्छेले दुःख नमाने कसले मान्छ? हामीलाई त दुःख छैन। सकेसम्म हामीले शासनलाई चाहिँ स्थायी गर्ने हो। तर सदा सर्वदा त कसरी सकिएला त? अनित्य संसार त हो, एक दिन त बिस्तारै लोप भएर जान्छ, लोप भएर जान्छ। भगवान बुद्ध त महापरिनिर्वाण भएर गए भनेपछि होइन, भोलि पर्सि भिक्षुहरूको यसो चिवर लाउने भिक्षुहरू पनि देख्दैन। पछि धेरै समय बिताएपछि तपाईँको चाहिँ यहाँ कोखा लागेको जस्तो, चिवरको कोखा लागेको जस्तो मात्रै बाँकी हुन्छ अरे। पछि त भिक्षुहरू पनि लोप भएर जान्छ, बुद्ध शासन त लोप भएर जान्छ। त्यो बुद्ध शासन लोप भइसकेपछि 1,00,000 कल्पसम्म शून्य कल्प चल्छ। त्यसपछि मात्र मैत्रेय बोधिसत्व बुद्धत्व प्राप्तिको लागि यो धरतीमा पाल्नुहुन्छ। अहिले हाम्रो चाहिँ बुद्ध शासनमा अब भिक्षुनी शासन लोप भइसकेको कारणले गर्दाखेरि अहिले चाहिँ अब बर्मा देशमा चाहिँ अनागारिका शीलवती भनेर चाहिँ बनाइयो। अब नेपालमा त त्यस्तै गुरुमाहरू भन्छ होइन, तर गुरुमा होइन त उनीहरू त खाल्छ। हाम्रो गुरुवर ज्ञानपीठ भण्डेले त भन्नुहुन्छ नि ऐया भनेर चाहिँ होइन, अनागारिका ऐयाहरू भनेर भन्नुहुन्छ नि त। उहाँहरू त शील पालन गरेर बसेको त्यागीहरू, घरबार छोडेर गएका अनागारिकाहरू। भिक्षुहरू पनि त्यस्तै नै हो हुन त। तै पनि चाहिँ बुद्ध शासनमा एक दिन भनेको मतलब के हो त भन्दाखेरि सबै लोप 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 हुँदै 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 गइसकेपछि फेरि अनि मात्रै मैत्रेय बुद्ध आउने हो नि त। पहिलाको बुद्धहरूको चाहिँ काश्यप बुद्ध, गौतम बुद्धको अगाडिको बुद्ध काश्यप बुद्ध होइन। काश्यप बुद्धको पनि सारा परिषदहरू थियो, भिक्षु भिक्षुनी उपासक उपासिकाहरूको परिषद थियो। उहाँको परिषदहरू पनि त त्यसरी नै लोप भएर गएको हो नि त। त एक दिन त त्यो स्वभाव त लोप भएरै जान्छ। त काश्यप बुद्धको पालाकै त्यो लोप भएको छैन भनेर अहिले हामी धिप्पी कसेर बस्यो भने त गौतम बुद्ध नै नचाहेको जस्तो भएन र? त्यसरी नै यो संसारमा त कति बुद्धहरू उत्पन्न भएर गए, सबैको त्यस्तै परिषद थियो, सबैको त्यस्तो भिक्षुहरू थियो, अनागारिकाहरू थियो, उपासक उपासिकाहरू थियो, सबैको लोप भएर गयो। बुद्ध शासन त लोप भएर गयो भन्दैछु। अब तपाईँको यो अरू शासनहरू लोप भएर गयो भनेर के गर्नु त? कि आफूहरूले चाहिँ जगेर्ना गरेर राख्नुपर्ने हो? त्यसैले हामीले जति सक्छ त्यो शासनलाई त जगेर्ना गर्ने हो होइन। तर सदा सर्वदा यसलाई चाहिँ होइन भनेर चाहिँ हामीले च्यापेर बस्यो भने दुःख हुने त हामीलाई नै हो। किन त भन्दाखेरि अनित्य संसार, म सधैँ बाँचिरहन्छु भनेर पाउँछ। जति सक्छ त्यति लामो आयु बाँच्ने हो, जति सक्छ त्यति पुण्य गर्ने हो। म सदा पुण्य गर्छु, म सदा बाँच्छु भनेर तपाईँले पाउँछ। एक दिन त सबै मर्नुपर्छ। भगवान बुद्ध त हाट यसो राखेर जानुभयो भनेपछि तपाईँ को हो र? म को हो र? होइन। त्यसैले उपासक उपासिकाहरू यस्ता कुराहरूबाट हामी जानकार हुनुपर्छ। त बोधिसत्व तुसित देवलोकबाट यसरी अष्टमहा अवलोकन, निदान कथामा पञ्चमहा अवलोकन, कुनसुकै अवलोकन भने पनि त्यसरी चाहिँ सारा कुराहरू हेरेर मात्रै यो संसारमा प्रादुर्भाव हुन्छ भन्ने विषयलाई नागसेन भन्तेले मिलिन्द राजालाई प्रस्ट्याइसकेपछि मिलिन्द राजा खुसी भए। मिलिन्द राजाको मनको दुविधा हटेर गयो, शङ्का निवारण भयो, मन सन्तुष्ट भयो, हृदय शीतल भयो, हल्का भयो। उपासक उपासिकाहरू साधु साधु नागसेन भन्ते, तपाईँले जो भन्नुभयो त्यसलाई म सहर्ष स्वीकार गर्दछु। तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावी विद्वानले भनेको कुरा म कसरी अस्वीकार गरौँला?
मैले जाने, मैले बुझेँ, अब ममा शङ्का छैन, दुविधा छैन, म सन्तुष्ट भए, मन आनन्द भए भन्थे नागसेन। तपाईँलाई धेरै धेरै साधुवाद भनेपछि नागसेन भन्दै साधु साधु मिलिन्द महाराज साधु साधु। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ देशना मैले यहीँ अन्त गरेँ। बोधिसत्व धर्मता विषयमा भएको चाहिँ यो देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईँले सुन्नुभयो, धेरैलाई साधुवाद छ। र अन्तमा अब पुण्यानुमोदन गर्नुपर्ने समय भइसकेको छ। पुण्यानुमोदन गर्नको निमित्त यहाँ उपासकहरूको एउटा श्रद्धालाई पनि यहाँ अनुमोदन गरिदिउँ हैन। आज 28 गते श्रावण बिहिबारको दिन यहाँ चाहिँ लेख्नु भएको छ, दिवंगत आमा चन्द्रदेवी शाक्यको पुण्यतिथिमा उहाँको गुणानुस्मरण गर्दै निर्वाण सुगतिको कामना गरिँदै परित्राण पाठ भोजनको निमित्त श्रद्धा दान स्वरूप श्रद्धा दान रु 3000 पठाएको छु भन्थे कृपया स्वीकार गरिदिनुहोला। शान्ति शाक्य र सम्पूर्ण परिवार धल्को क्षेत्रपाती भनेर लेख्नु भएको छ। त्यसैले उहाँ दिवंगत हुने चन्द्रदेवी शाक्यलाई सुगति निर्वाण प्राप्त होस् भन्दै पुण्य सञ्चित गर्नुहुने शान्ति शाक्य र सम्पूर्ण परिवार धल्को क्षेत्रपाती परिवारहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र अहिले हामी पुण्यानुमोदन गर्छौँ। यो पुण्यको प्रभावले उहाँलाई सुगति निर्वाण कामना गरौँ भनेर पनि हामी पुण्यानुमोदन गर्ने नै छौँ है उपासक उपासिकाहरू। त्यस्तै गरी हिजो एउटा हाम्रो उपासिका थियो, मैले चाहिँ गर्न त गरिदिएको छु। हाम्रो ललिता राज कर्णिकार भनेर चाहिँ उहाँको चाहिँ दिवंगत पिता रत्न भाइ स्थापितको 18 वर्षको पुण्यतिथि भनेर चाहिँ भन्नुभएको हिजो मैले गरिदिएको थिएँ हैन। उहाँले चाहिँ पुण्य आर्जित गर्नको निमित्त भनेर श्रद्धा दान स्वरूप रु 1500 पनि पठाएको, श्रद्धा दान पठाउनु भएको छ। उहाँलाई चाहिँ ललिता राज कर्णिकालाई धेरै धेरै साधुवाद छ। र उहाँ दिवंगत रत्न भाइ स्थापितलाई पनि यो पुण्यको प्रभावले सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र अर्को केही छ कि के हो भनेर मैले चाहिँ हेर्दैछु। फेरि चाहिँ यहाँ छुटिएला भनेर है, छुट्न त छुट्दैन होला है, छुट्नु त छुटिने होला, यो हिजोकै भयो होला। केही छुटेको छ भने मलाई भन्दा पनि हुन्छ उपासक। ल त उपासक उपासिकाहरू है, आज बिहानदेखि यो ठाउँमा धेरै बेर बसियो। 5:45 बजेदेखि ध्यानको कार्यक्रम थियो जुममा है। फेरि आज पनि देशना पनि भयो है, 7 बजेदेखि 8:15 सम्म, अहिले फेरि 9 बजेदेखि 10:15 सम्म पनि भयो। फेरि ठिकै छ, समय यही हो। यो कोरोनाको कारणले गर्दाखेरि धर्म देशनाहरू पनि गर्न पायो। यो समय त मेरो लागि त, तपाईँहरूको लागि, सबैको लागि त अब केही पनि नगरौँ। अब 1-2 वर्ष सबैले धर्म कर्म गर भनेको जस्तो लाग्यो क्या मलाई त। त्यसैले तपाईँहरू पनि धर्म कर्महरू गर्ने मौका आएको छ, यही समय हो। अरू समयमा त हामी व्यस्त हुन्छौँ, बाहिर निस्किनु पर्ने हुन्छ, यता जाने उता जाने, यस्ता गर्ने हुन्छ। यो समय त हामीलाई समयले के भनेको छ त, हे मानवहरू, हे मनुष्यहरू, धर्म गर कर्म गर। ल समय छुट्याएको छ 1-2 वर्ष। अब 1 वर्ष त गइहाल्यो, 2 वर्षमा लागिसक्यो। यस्तो बेलामा तिमीहरूले चाहिँ मजाले धर्म कमाओ, यो जीवनलाई सार बनाउनको निमित्त कुशल पुण्य गर भनेर चाहिँ समय छुट्याएको जस्तो लाग्यो कि। त्यसैले चाहिँ म पनि धर्म कर्म गर्छु भनेर चाहिँ गराउने भनेर जोरका टोडले लागेको मात्रै हो है उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू समय छ, हेर्नुहोस् है। यो समय अहिले गोला महिनाको पनि छ। गोला महिना भनेको धर्म कर्म गरेर पुण्य सञ्चित गर्ने महिना पनि हो। र हामीले त यो फेसबुक मार्फत होइन, अहिले त गोला महिनामा विभिन्न स्थानहरूबाट पनि धर्म कर्मको के भन्छ धर्म देशनाहरू भइरहेको छ। यसलाई पनि तपाईँहरूले चाहिँ सुनिदिनु होला होइन। अब हाम्रो पनि त बेलुका पनि छ, अहिले आज बेलुका पनि हामी धर्म देशना यो ध्यान भावनाको कार्यक्रम बाँकी नै छ। त्यसमा पनि सबै सहभागी भएर मजाले कमाउनुहोस्। के छ र जिन्दगीमा चाहिँ यो जिन्दगीलाई पुग्ने गरी हामीले चाहिँ धन सम्पत्तिहरू त जम्मै पारिसक्यो। अब चाहिँ अर्को जन्मको लागि हामीले सम्पत्ति कमाउनु पर्यो नि। यही जन्ममा त पुगिसक्यो, कति कमाउने? एउटै पेट हो, एउटै जीवन हो, एउटै घर भए पुगिहाल्यो, एउटै लुगा सुगा लगाएर खाना एक छा खाना पाए पुगिहाल्यो। त यो जीवनमा त कमाउन पुग्यो हो उपासक उपासिकाहरू। अर्को जीवनको लागि अब कमाउनु पर्ने समय आयो कि। त्यसैले तपाईँहरूले चाहिँ यो गर्नु ल है, गर।
भनेर चाहिँ यो समय आएको जस्तो लाग्छ। त्यसैले उपासक उपासिकाहरू तपाईहरू चाहिँ अब कति बाँचे कति बाँच्ला, मर्नुपर्छ भनेर जान्नुभयो तपाईहरूले। मर्नुपर्छ भनेर जानिसकेपछि कमसेकम मर्ने बेलामा आनन्दले मर्न कसरी मर्ने त्यो कार्य तपाईले सम्पादन गर्नु पर्यो। मर्नु त छ एक दिन, बेहोस भएर मर्ने होइन, स्मृतिवान भएर म कसरी मर्न सक्छु त्यसको लागि अब तयारी गर्ने समय भइसक्यो। कति कति वर्ष भइसकेको उपासक उपासिकाहरू छन् हैन। त उमेरले मात्रै मान्छेहरू दिवंगत हुने होइन नि त, तपाईको कुनै पनि समयमा हुन सक्छ। त्यसैले हर हमेशा मर्नको निमित्त तयारी अवस्थामा पुग्नको निमित्त धर्म कर्म गर्ने यो सुवर्ण अवसर हो। ल सबैले त्यो अवसरलाई चाहिँ सदुपयोग गर्न सकोस् भन्दै आशा गर्दै पुण्यानुमोदन चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिविर बन्ते श्रद्धेय स्यादो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, देवता मनुष्य सत्व प्राणीहरू तपाईका बितेर जानुभएका ज्ञाति बन्धु सबैलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर आशा गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय। सबैलाई साधुवाद।